Namaste. Diploma in Automobile Engineering, Elements of Electrical Engineering, फर्स्ट पार्टको यो सब्जेक्टमा तपाईँहरूलाई स्वागत छ। हाम्रो विषय एलिमेन्ट्स अफ इलेक्ट्रिकल इन्जिनियरिङको च्याप्टर 6 को टपिक एसी लोड्समा हामी छौँ। एसी लोड्स एन्ड पावर त्यो टपिकमा भएको हुनाले बाँकी टपिक हामी बिस्तारै छलफल गर्दै जानेछौँ र अहिले हामी यो टपिकबाट स्टार्ट गर्नेछौँ। यो टपिकमा हामी सिधै अगाडि बढौँ। In the DC circuit, the relationship between the applied voltage V and current through the current I is simple. That is given by the expression I is equal to V by R. DC सर्किटहरुमा के हुन्छ भन्दाखेरि हाम्रो V is equal to IR हुने गर्छ। यो त सामान्य ओम्स लको नियम नै यसमा लाग्ने गर्छ, किनकि DC भनेको डाइरेक्ट भोल्टेज अथवा करेन्ट, DC सप्लाई भन्न खोजेको। जस्तै यो मेरो टाइम एक्सिस हो अथवा कुनै एंगलको एक्सिस हो, यो भनेको भोल्टेजको एक्सिस हो भनेपछि यसबाट यदि यो भोल्टेज कन्स्टेन्ट छ कुनै पनि टाइममा भनेपछि यो DC सप्लाई भयो। अब यसमा के हुन्छ भने DC सप्लाईमा ब्याट्री, नर्मली ब्याट्री प्रयोगमा आउने गर्छ। एउटा लोड रेजिस्टरको रूपमा लोड हुने गर्छ R, यो करेन्ट I, यो V। भनेपछि ओम्सले के भन्छ V इज इक्वल टु I इन्टु R। ओके, एसीमा के हुने गर्छ हेरौँ त। यो त हाम्रो डीसीको कुरा भयो, सिम्पल रिलेसनशिप हुन्छ। Variations in current and applied voltage set up by the magnetic and electrostatic effects respectively, and these can be taken into account with the resistance of the circuit. सर्किटको रेजिस्टेन्समा हामीले म्याग्नेटिक र इलेक्ट्रोस्ट्याटिक इफेक्ट पनि हुने गर्छ एसीको केसमा। भनेपछि त्यो म्याग्नेटिक एन्ड इलेक्ट्रोस्ट्याटिक इफेक्ट्सलाई यो फर्मुलाले भन्न सक्दैन। यो म्याग्नेटिक एन्ड इलेक्ट्रोस्ट्याटिक इफेक्टलाई क्वान्टिटेटिभ गर्न मतलब त्यसलाई मेजर गर्न चाहिँ यो फर्मुलाले सक्दैन। त्यसै अल्टरनेटिङ करेन्टमा हामीले यो दुईटा कुराहरू एकदम विचार पुर्याउनु पर्ने हुन्छ। ओके, विथ द कम्पेरेटिभली लो भोल्टेज हेभी करेन्ट सर्किट्स म्याग्नेटिक फिल्ड्स आर भेरी लार्ज। यदि हामीले लो भोल्टेज र हेभी करेन्ट फ्लो हुने कुनै पनि तारमा, कन्डक्टरमा अथवा कुनै पनि सर्किटमा त्यस्तो छ भने त्यस्तो अवस्थामा म्याग्नेटिक इफेक्ट चाहिँ धेरै लार्ज हुन्छ। चुम्बकको असर जुन इन्भाइरोमेन्टमा करेन्टले देखाउने गर्छ कन्डक्टरको थ्रुबाट त्यो बढी हुने गर्छ, तर इलेक्ट्रोस्ट्याटिक इफेक्ट्स नेग्लिजिबल हुन्छ। तर यदि हाई भोल्टेज सर्किटमा इलेक्ट्रोस्ट्याटिक इफेक्ट बढी हुन्छ तर म्याग्नेटिक इफेक्ट चाहिँ पनि हुन्छ। म्याग्नेटिक इफेक्ट पनि हुन्छ, इलेक्ट्रोस्ट्याटिक इफेक्ट पनि हुन्छ। भोल्टेजको मात्रा बढ्दै गयो भने एसी भोल्टेजको भन्न खोजेको, भोल्टेज र एसी भोल्टेजको यदि मात्रा बढ्दै गयो भने त्यसमा यो म्याग्नेटिक इफेक्ट बढी हुन्छ। इलेक्ट्रोस्ट्याटिक इफेक्ट पनि बढी नै हुन्छ, तर तुलनात्मक रूपमा म्याग्नेटिक इफेक्ट बढी हुने गर्छ। तर यदि करेन्ट बढी छ भने हाम्रो इलेक्ट्रोस्ट्याटिक इफेक्ट बढी हुने गर्छ तर म्याग्नेटिक इफेक्ट कम हुने गर्छ। भोल्टेज बढी छ भने म्याग्नेटिक इफेक्ट बढी हुने गर्छ, किनकि भोल्टेजले म्याग्नेटिक इफेक्टलाई बढी प्रभाव पार्ने गर्छ भने करेन्टले इलेक्ट्रोस्ट्याटिक इफेक्टले बढी प्रभाव पार्ने गर्ने गर्छ। खास गरी डीसीको भोल्टेज एकदम बढी छ भने त्यस्तो अवस्थामा डीसीले इलेक्ट्रोस्ट्याटिक इफेक्ट चाहिँ बढी देखाउने गर्छ। नर्मली डीसीमा इलेक्ट्रोस्ट्याटिक इफेक्ट बढी नै हुने गर्छ। यिनी कुरा भयो थ्योरी कुराहरू। इन दिस च्याप्टर वी विल डिस्कस हाउ डू द म्याग्नेटिक इफेक्ट्स ड्यू टु द भेरिएसन्स इन करेन्ट एन्ड इलेक्ट्रोस्ट्याटिक इफेक्ट्स ड्यू टु द भेरिएसन इन एप्लाइड भोल्टेज एफेक्ट द रिलेसनसिप बिट्विन द एप्लाइड भोल्टेज एन्ड करेन्ट। यो च्याप्टरमा हामी त्यो छलफल गर्छौँ भनेर भनिएको छ। जसमध्येमा हामी पहिलो टपिकमा हामी आउँ कि प्योर रेजिस्टिभ सर्किट। प्योर रेजिस्टिभ सर्किट कस्तो खालको हुन्छ त? प्योर रेजिस्टिभ सर्किटमा अब हामीले यदि यो सब्जेक्ट यो च्याप्टर हामीले कम्प्लिट गर्यो भने हामी यो सेन्टेन्समा लेखेको कुराहरू हामी बुझ्न सक्छौँ। यसमा के भनेको छ भने प्योर रेजिस्टिभ अथवा नन इन्डक्टिभ सर्किट जसमा कुनै इन्डक्सन छैन, मतलब भोल्टेजको उत्पादन त्यसमा हुँदैन। रेजिस्टिभ सर्किट जसमा नन इन्डक्टिभ सर्किट छ त्यस्तो खालको सर्किटमा विच हेज इन्डक्टेन्स सो स्मल, इन्डक्टेन्स पनि एकदम कम हुने गर्छ र नर्मल फ्रिक्वेन्सी एट नर्मल फ्रिक्वेन्सीमा इन्डक्टेन्स एकदम कम हुने गर्छ, रिएक्टेन्स पनि कम हुने गर्छ। अब रिएक्टेन्स र युनिटको अर्थ के हो भन्ने कुरा हामी बिस्तारै सिक्दै जाऊँ ल। हामी यसलाई यहाँ कहाँदेखि सुरु गरौँ भन्दाखेरि consider an circuit containing a non-inductive resistance of R ohms connected across a sinusoidal voltage represented by V is equal to V max sin omega t। हामी यसलाई यहाँदेखि स्टार्ट गरौँ। माथिको पनि टपिक एकदम इम्पोर्टेन्ट टपिक
इम्पोर्टेन्ट पोइन्ट भएको हुनाले यो पछि हामी यो च्याप्टर सिद्धिसकेपछि बुझ्छौँ कि यसले के भन्न खोजेको छ, किनकि कुनै यस्ता टपिक छन् जुन टपिक हामीले अहिले स्टार्ट गरिसकेका छैनौँ। कन्सिडर एन एसी सर्किट कन्टेनिङ अ नन इन्डक्टिभ रेजिस्टेन्स अफ आर ओम्स। यो एउटा सर्किट यदि हामीले कन्सिडर गरौँ, यो एउटा रेजिस्टेन्स छ V इक्वल टु V max sin ओमेगा टी, एउटा सप्लाई दिएको छ भनेपछि अब यो यसमा हामीले एसीको लागि के बुझ्छौँ भने V इक्वल टु V max sin ओमेगा टी। साइन वेभको लागि हामीले साइन वेभको च्याप्टरको टपिक्सहरू हामीले स्टडी गरिसकेका छौँ, पढिसकेका छौँ फिजिकल क्लासमा। त्यसैले V इक्वल टु V max sin ओमेगा टी हुने गर्छ, जसले के जनाउँछ भने यो टाइम फ्रेम हो, यो साइन वेभ हो। यसको म यहाँ रेड कलरले रिप्रेजेन्ट गरिदिन्छु। यसको पिक भनेको V max sin ओमेगा टी किन भयो भने साइनोसोइडल वेभ भएको हुनाले साइन वेभ भयो। अब यसमा एज अलरेडी सेड द करेन्ट फ्लोइङ थ्रु प्योर रेजिस्टेन्स करेन्ट फ्लोइङ थ्रु अ प्योर रेजिस्टेन्स changes, no back EMF is set up, therefore applied voltage has to overcome an ohmic drop of IR only। अब यसले के भन्न खोजेको भन्दाखेरि जुन भोल्टेज स्मल भी लेखेको छ, स्मल भी किन लेख्यो भने भी इज अल्टरनेटिङ, भी चेन्जेबल छ। भी स्मल भी लेख्यो भने डिसी होइन कि एसी बुझ्नु पऱ्यो। भी इक्वल टु एसी करेन्ट हुन्छ आई इन्टु क्यापिटल आर, आर चाहिँ के हुन्छ रेजिस्टेन्स कन्सटेन्ट हुने गर्छ। यो कुन नियम हो त? ओम्स लको नियम। एसीमा पनि फलो हुनु पऱ्यो, डिसीमा पनि फलो हुनु पऱ्यो, यो ल हो, यो नियम सबैमा फलो हुनुपर्छ। सर्किट डायग्रामको लागि म भन्दैछु भी इज इक्वल टु आइआर, आइआर इक्वल टु भी, जसमा आइआर इज इक्वल टु आई भनेको भी डिभाइड बाई आर। अब मैले भीलाई ओपन गरेँ भने, खोलेँ भने, यसको भ्यालु इनपुट गरेँ भने भी म्याक्स साइन ओमेगा टी हुन्छ, डिभाइड बाई आर गर्दाखेरि भी म्याक्स डिभाइड बाई आर साइन ओमेगा टी। करेन्ट विल बी म्याक्सिमम व्हेन ओमेगा टी इज इक्वल टु पाई बाई टू। करेन्ट म्याक्सिमम हुन्छ जब ओमेगा टी बराबर पाई बाई टू हुन्छ। किनकि साइन ओमेगा टीमा यदि मैले ओमेगा टीको ठाउँमा पाई बाई टू राखेँ भने साइन ओमेगा टी साइन पाई बाई टू भइदिन्छ। साइन पाई बाई टू भनेको के हो त? 1। साइन 90 डिग्री इज 1। पाई भनेको पाई इन रेडियन्स, पाई रेडियन्स इज इक्वल टु 180 डिग्री हुने गर्छ। म्याथमेटिक्स हो यो। अब आई म्याक्स इज इक्वल टु भी म्याक्स डिभाइड बाई आर तब हुन्छ जब ओमेगा टी इज इक्वल टु पाई बाई टू हुन्छ। 90 डिग्रीमा करेन्ट म्याक्सिमम हुन्छ। मतलब करेन्टको इक्वेसन, करेन्टको ग्राफ मैले खिचेँ भने यस्तो अलि सानो हुने भयो, करेन्टको अलि सानो भएर यो के हुने भयो? आई म्याक्स भनेको यो आउने भयो। ओके, भी म्याक्स डिभाइड बाई आर। यसको अर्थ के भयो भने मैले यसलाई फेरि ग्राफिकली स्केच गरेँ भने रेड कलरले म भोल्टेज बनाउँछु, दिस इज भोल्टेज। अब म ग्रिन कलरले करेन्ट बनाउँछु भने यस्तो खालको हुने भयो, मतलब करेन्ट केही मात्रामा घट्ने भयो। मानिदिउँ एकछिनको लागि रेजिस्टेन्सको भ्यालु 10 ओम्स छ, आर बराबर 10 ओम्स। भोल्टेज छ हाम्रो 200 साइन ओमेगा टी कन्सिडर गरौँ भनेपछि 200 भागे 10 गर्दा कति आउँछ? 20। मतलब यसको पिक कति छ? 20। करेन्टको भोल्टेजको पिक कति छ? 200। 200 कहाँ 200 कहाँ 20 भनेपछि करेन्ट के हुन्छ? लेस हुन्छ, सानो हुन्छ। 90 डिग्री भनेको यसको एङ्गल, यो एङ्गल 90 डिग्री, 90 डिग्रीमा के भइरहेको छ? म्याक्सिमम भइरहेको छ, दुइटै म्याक्सिमम हुन्छ। साइन ओमेगा टी 90 डिग्री राख्दाखेरि भोल्टेज पनि म्याक्सिमम आउँछ, करेन्ट पनि म्याक्सिमम आउँछ। यदि मैले यदि यसमा मैले 270 डिग्री राखेँ भने के हुन्छ? नेगेटिभ आउँछ। ओके, भनेपछि अब यसलाई हामीले त बुझ्न सक्यौँ। अब यसले फेजर डायग्रामबाट कसरी बुझ्ने त? मैले यो हिजो अस्तिको क्लासमा मैले फेजर डायग्रामको बारेमा पनि मैले एक्सप्लेन गरिसकेको छु। त्यसैले यो फेजर डायग्राम, कुनै पनि साइन वेभको फेजर डायग्राम बनाउँदाखेरि ओमेगा टी मात्रै छ भने यस्तो हुन्छ। यो भनेको भी भनेको यसको पिक भ्यालु अथवा आरएमएस भ्यालु। भी इज इक्वल टु भी म्याक्स साइन ओमेगा टीको इक्वेसन यस्तो हुने भयो। ओके, अब मैले करेन्टको बनाउँदाखेरि करेन्ट के छ? करेन्टको लेभल सानो छ, त्यसैले उसको पनि एङ्गल साइन ओमेगा टी नै छ। ओमेगा टीसँग 0 डिग्री जोडिएको छ, त्यसैले यो 0 डिग्रीको एक्सिसमा रहन्छ। त्यसैले करेन्ट पनि के हुन्छ? आई म्याक्स, भी म्याक्स लेखौँ यसलाई, भी म्याक्स अथवा अर्को आई म्याक्स। चाहिँ दुईवटा सेम टु सेम प्यारलल लाइन जस्तो देखिन्छ। यसको रोटेटल डाइरेक्सन अफ रोटेसन भनेको यो काउन्टर क्लकवाइज डाइरेक्सनमा हुने गर्छ। जसरी यो रोटर घुम्छ त्यसरी नै साइन वेभ उत्पन्न हुन्छ भन्ने कुरा हामीले प्रिभियस क्लासेसहरूमा हामीले हेरिसकेका छौँ। जस्तै हामीले प्रिभियस क्लासमा हामीले यो पार्ट एकदम डिटेलमा हामीले हेरिसकेका छौँ। त्यसैले त्यो प्रिभियस क्लासमा रिफर गर्ने कि यसमा मैले के भन्न खोजेको थिएँ।
ओके, अब पावर इन प्योर रेजिस्टिभ सर्किट निकाल्दाखेरि द इन्स्टेन्टेनियस पावर डेलिभर्ड टु द सर्किट इज द प्रोडक्ट अफ इन्स्टेन्टेनियस भ्यालुज अफ द एप्लाइड भोल्टेज एन्ड करेन्ट। एक्चुअली पावरको फर्मुला भनेको त बी इज इक्वल टु भी इन्टु आई नै हो। भी इन्टु आई हो भने भीको फर्मुला के भयो, भी म्याक्स साइन ओमेगा टी। ओके, अनि करेन्टको फर्मुला के भयो, आई म्याक्स, जे जति आएको छ आई म्याक्स साइन ओमेगा टी। ओके, भनेपछि भी म्याक्स साइन ओमेगा टी आई म्याक्स साइन ओमेगा टी छ भने भी म्याक्स आई म्याक्स साइन स्क्वायर ओमेगा टी भएर आयो। र भी म्याक्स आई म्याक्स साइन स्क्वायर ओमेगा टीको फर्मुला के हो, 1 माइनस कस 2 ओमेगा टी। 1 माइनस कस 2 ओमेगा टी यदि मैले यसको ठाउँमा राखेँ भने यसको इक्वेसन यस्तो हुन्छ। पावर यदि मैले त्यो ब्र्याकेटलाई ओपन गरेँ भने भी म्याक्स आई म्याक्स डिभाइड बाई 2 माइनस भी म्याक्स आई म्याक्स डिभाइड बाई 2 कस 2 ओमेगा टी हुन्छ, किनकि मैले 1 माइनस कस 2 ओमेगा टीको ब्र्याकेटलाई ओपन गरेर यो बनाएको। अब यसैको ग्राफलाई यदि मैले प्लट गर्ने हो भने के कसको ग्राफ त, यो भोल्टेज र करेन्टको जुन मैले अघि बनाएको थिएँ आफ्नै हातले। यो एक्सिस छ यस्तो, यो भोल्टेज र माथिको भोल्टेज तलको करेन्ट यसरी यो बगिरहेको छ। मतलब भोल्टेज म्याक्सिमम छ, करेन्ट चाहिँ अलिकति सानो छ बिकज अफ रेजिस्टेन्स। यो जो भोल्टेज र करेन्ट के छ, दुइटै सँगसँगै अगाडि दौडिन्छन्। त्यसैले यिनीहरूलाई के भन्नु पर्यो, दे आर इन फेज। इन फेज शब्द प्रयोग गर्नु पर्यो, दे आर इन फेज। दे आर इन फेज बिकज दे जेनेरेट, दे अपरेट एट द सेम टाइम, दे रन एट द सेम टाइम। मतलब तिनीहरू सँगसँगै हिँड्छन्, साइमल्टेनियसली रन गर्छन् भनेपछि त्यो के हो, दे आर इन फेज। ओके, त्यसपछि यो जुन माथिको जुन यो यस्तो खालको छ, यो हाम्रो पावरको सूत्र के थियो हाम्रो, पावरको सूत्र भी इन्टु आई। जति पनि भोल्टेज छ यो भोल्टेज र यो करेन्टलाई गुणा गऱ्यौँ, गर्दै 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 गयो भने हामीले यस्तो खालको कर्भ पाउँछौँ जुन साइन वेभ नै हुन्छ। एक्चुअली यो साइन वेभ त नहोला, यो के हो, साइन स्क्वायर ओमेगा टीको वेभ हो। साइन स्क्वायर ओमेगा टी भनेकै कोसाइन वेभ हो। त्यसैले समथिङ माइनस समथिङ कोसाइन वेभ भनेको पनि कोसाइन नै हुन्छ, 1 माइनस भएर आएको हुनाले। त्यसपछि यो जुन छ यो पावरको फर्मुलाबाट आएको भ्यालु हो यो सबै। अब यो पावर भनेको त के छ, फ्लक्चुएटिङ छ। कुनै जिरो भोल्टेज र जिरो करेन्ट हुने बेलामा त पावर त जिरो छ रेजिस्टेन्सको लागि। कुनै बेलामा 90 डिग्रीमा पावर बढी खाइरहेछ, 90 डिग्रीमा अर्को एङ्गलमा चाहिँ उसले पावर बढी कन्ज्युम गर्दैछ। 180 डिग्रीमा पावर खाँदैन। 180 मा 360 डिग्रीमा यो बेलामा त पावर के छ, जिरो छ। बिकज साइन 180 डिग्री साइन 360 डिग्रीमा त यो साइन स्क्वायर ओमेगा टी जिरो भइदिन्छ। अब यसलाई कसरी बुझ्ने त, पावर छ कति त, पावर एभरेज पावर निकाल्नको लागि हामीले के गर्छौँ त, एभरेज पावरको क्यालकुलेसन गर्छौँ। एभरेज निकाल्दाखेरि जुन हामीले अघि एक्सप्रेसन बनाएका थियौँ कस 2 ओमेगा टी राखेर, कस 2 ओमेगा टी राखेको हामीले यो एभरेजमा यो सुरुको त कन्स्टेन्ट भ्यालु छ, पछिको माइनसमा यो आएको छ। ठिक छ, मतलब सर्टेन कन्स्टेन्ट भ्यालुबाट यो माइनस भएर आइरहेको छ, कस 2 ओमेगा टीले घटाइरहेको छ। भनेपछि हामीले एभरेज भ्यालु निकाल्ने कोसिस गऱ्यौँ भने सुरुको कन्स्टेन्ट भ्यालुको एभरेज त कन्स्टेन्ट नै हुन्छ, तर एभरेज अफ दिस कस 2 ओमेगा टी इज द, जुन हाम्रो एभरेजको फर्मुला थियो इन्टिग्रेसन गरेर निकालेको, इन्टिग्रेसन अफ जस्तै एफटी ओके एफटी डिटी। अनि यसलाई कुन टाइम कहाँदेखि कहाँसम्मको टाइम फ्रेममा हामीले यो टाइम पिरियड टी, अब यहाँ कति छ, अब T1 to T2, T1 देखि T2सम्मको लागि हामीले एभरेज भ्यालु हेरेका थियौँ। एभरेज भ्यालुको हाम्रो टपिक पहिला पुरानो टपिकमा हामीले यसको बारेमा छलफल गरेका थियौँ, एभरेज भ्यालु कसरी डिराइभ गर्ने भनेर। एभरेज भ्यालुको फर्मुला म अहिले देखाइदिन्छु, यो नोटमा एभरेज भ्यालु कहाँ छ। ओके, एभरेज भ्यालु भनेर हामीले यहाँ पढेका थियौँ, लगभग 2-3 दिन अगाडिको हाम्रो अनलाइन क्लासमा हामीले यो पढेका थियौँ कि एभरेज भ्यालु भनेको यो हो। यो फर्मुलामा यो एप्लाई गर्नु पऱ्यो। अब टाइम पिरियड कहाँदेखि कहाँसम्म राख्ने त, अब टाइम राख्दा पनि हुन्छ, एङ्गल राख्दा पनि हुन्छ। यदि मैले टाइम राखेँ भने डिटी हुन्छ, एङ्गल राखेँ भने डी ओमेगा टी हुन्छ इन्टिग्रेसनमा। अब यहाँ त्यति धेरै इन्टिग्रेसन गरेर राख्नु पर्दैन, हामीले जस्ट के बुझ्यो भने एभरेज अफ दिस डबलवाला एङ्गल छ भने त्यसको एभरेज के हुन्छ, जहिले पनि 0 हुन्छ। एभरेज भ्यालु 0 हुने भयो। यो 0 एभरेज भ्यालु छ भने 0 एभरेज भ्यालुमा पावर यो भयो, यो ठाउँको 0 भयो र बाँकी अगाडिको भागको के भयो, जस्ताको त्यस्तै भयो। मतलब पी भनेको भी म्याक्स आई म्याक्स डिभाइड बाई 2। तर अघिको लेखेको पी जुन छ हाम्रो यो इन्स्ट्यान्टेनियस पी, त सानो पी छ, इन्स्ट्यान्टेनियस पी छ। इन्स्ट्यान्टेनियस पी भनेको
हामीले यो प्रत्येक पोइन्टमा कति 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 पावर आयो त्यो पी हो, इन्स्टेन्टको बेलाको पी हो। तर यो जुन क्यापिटल पी छ यो एभरेजवाला पी हो। जस्तै 220 भोल्ट भन्छौँ आरएमएस भ्यालु हुन्छ यो। यसको अर्थ यो होइन कि 220 भोल्ट सधैँभरि रहिरहन्छ। यसको अर्थ यो हो कि 220 भनेको आरएमएस भ्यालु हो र यसको एक्चुअल वेभ कति हुन्छ 220 इन्टु √2 त पिक भ्यालु हुन्छ। लगभग कति होला यसको 315 भोल्ट। 315 भोल्ट पोजिटिभमा, 315 भोल्ट नेगेटिभमा, हो कि होइन? यसमा 0 भोल्ट पनि त छ नि। अनि इन्स्टेन्टेनियस भ्यालुमा 0 भोल्ट पनि पर्छ, तर यो 220 पनि पर्छ, 315 पनि पर्छ। 315 माथिको पिक हो। त्यस्तै हिसाबले अब यो पावरको फर्मुलामा के आयो त हाम्रो पावरको यो जुन कर्भ आयो नि, यही कर्भको हामीले एभरेज निकाल्ने भने आउँछ कति त? आउँछ कति? जति मैले यहाँ भने त्यति नै, Vmax Imax डिभाइड बाई 2। एभरेजको इक्वेसन मैले एप्लाई गरेँ भने मैले डाइरेक्टली पनि के गर्न पाउँछु भने यो इक्वेसनलाई मैले सल्भ गर्न पाउँछु। यो इक्वेसनलाई कसरी सल्भ गर्ने त मैले अर्को तरिकाबाट भन्ने हो भने पी एभरेज एभिजी भनेको 1/, अब हेरौँ कहाँदेखि कहाँसम्म हेर्दैछु मैले, सुरुको आदि मात्रै, यति भाग मात्रै हेर्दैछु, 1/π 0 to π। अब यो जुन छ माथिको यसको इक्वेसन के हो त? यसको इक्वेसन हो हाम्रो, म रेड कलरले लेखिदिन्छु यहाँ इन्टिग्रेसनभित्रको, Vmax Imax sin स्क्वायर ओमेगा टी डी ओमेगा टी। अब Vmax Imax के हुन्छ बाहिर आउँछ, साइन स्क्वायर ओमेगा टीको इन्टिग्रेसन गरेर 0 देखि पाइसम्मको, त्यो गर्दाखेरि के आउँछ त? जतिसुकै आए पनि लास्टमा आन्सर के आउँछ? Vmax Imax डिभाइड बाई 2 नै आउँछ। चेक गर्दा आउँछ भनेपछि Vmax बाई √2 Imax बाई √2 गरेर हामीले यसलाई टुक्राइदियो भने √2 टाइम्स √2 त 2 हुन्छ। यो टुक्रायो भने के आउने भयो? VRMS इन्टु IRMS को प्रोडक्ट बनाए के रहेछ? एभरेज पावर अफ द एसी। अल्टरनेटिङ करेन्टको एभरेज पावर भनेको VRMS इन्टु IRMS हुन्छ। खास गरी रेजिस्टिभ लोडहरूमा हुने गर्छ। ओके, त्यस्तै गरेर अब फर द प्योर रेजिस्टिभ सर्किट भनेर भनेको प्योर रेजिस्टिभ सर्किटको लागि एक्सप्रेसन फर पावर इज द सेम एज फर डिसी सर्किट। प्योर रेजिस्टिभ सर्किटको लागि एभरेज पावर के हुन्छ? त्यति नै हुन्छ जति डिसी सर्किटको लागि हुन्छ। फ्रम द पावर कर्भ फर द प्योर रेजिस्टिभ सर्किट इट इज एभिडेन्ट दैट द पावर कन्ज्युम्ड इन प्योर रेजिस्टिभ सर्किट इज नट कन्स्टेन्ट, इट इज फ्लक्चुएटिङ। एक्चुअली के छ? पावर त फ्लक्चुएटिङ छ डिसीको लागि, डिसीको लागि त पावर त सेम छ। This is so because the instantaneous values of voltage and current are always either both positive or both negative, and therefore the product is always positive. This means the voltage source constantly delivers power to the current and the circuit consumes it. त्यसैले कन्स्टेन्टली सर्किटले पावर डेलिभर गर्छ किनकि पावर जहिले पनि पोजिटिभ नै हुन्छ। भोल्टेज पोजिटिभ छ भने करेन्ट पनि पोजिटिभ हुन्छ, भोल्टेज नेगेटिभ छ करेन्ट पनि नेगेटिभ हुन्छ। प्लस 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 माइनस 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 प्लस माइनस र माइनस गुणा गऱ्यो भने प्लस आउँछ। त्यसैले माइनस भ्यालु अफ भोल्टेज एन्ड माइनस भ्यालु अफ करेन्ट गुणा गर्दाखेरि पोजिटिभ नै आउने गर्छ। प्योर इन्डक्टिभ सर्किटमा जाउँ अब हामी। प्योर इन्डक्टिभ सर्किट भनेको इन्डक्टरको बारेमा पहिला बुझ्नुपर्छ। प्योर इन्डक्टिभ सर्किट पढ्नुभन्दा पहिला यो भन्न खोजेको एउटा कोइल यसमा अलिकति भाषा अलिकति फरक पर्न सक्छ। त्यसैले इन्डक्टिभ सर्किट इज अ कोइल अर विथआउट एन आइरन कोर भनेको कुनै पनि कोइल छ इन्डक्टरलाई मैले यतिकै तार बेरेको जस्तो बनायो भने त्यो के हुन्छ? एयर कोर भएको मानिन्छ। तर यदि मैले यसभित्र आइरन राखेँ भने त्यो के हुन्छ? आइरन कोर। ओके, फेरोम्याग्नेटिक सब्सटेन्स मैले राखेँ भने द्याट इज द आइरन कोर। प्र्याक्टिकली प्योर इन्डक्टेन्स क्यान नेभर बी ह्याड एज द इन्डक्टिभ कोइल एज अलवेज स्मल रेजिस्टेन्स। अब इन्डक्टिभ कोइलको पनि थोरै न थोरै रेजिस्टेन्स त हुन्छ, जसरी तारको रेजिस्टेन्स हुन्छ। त्यसैले यो प्योर इन्डक्टेन्स भन्ने चाहिँ पनि सम्भव छैन। प्योर रेजिस्टेन्स सम्भव छैन किनकि त्यसमा थोरै इन्डक्टिभिटी पनि हुन्छ अरे। प्योर रेजिस्टेन्स पनि सम्भव छैन किनकि त्यसमा प्योर इन्डक्टेन्स पनि सम्भव छैन किनभने त्यसमा थोरै मात्रामा रेजिस्टेन्स पनि हुने गर्छ भनेर यिनी कुराहरू हामीले यो बुझ्न सक्छौँ। ओके, अब यसमा when an alternating voltage is applied to a pure inductive coil, यदि प्योर इन्डक्टिभ कोइलमा यदि मैले यहाँ पढ्दैछु, मैले प्योर इन्डक्टिभ कोइललाई
यदि मैले इएमएफ सप्लाई दिएँ भने अब यहाँ इएमएफ सप्लाई दिनु भन्दा खोजेको कस्तो भनेपछि भी इज इक्वल टु भी म्याक्स साइन ओमेगा टी दिनु हो नि, होइन र। तर इन्डक्टरको के हुन्छ भने प्रोपर्टी, इन्डक्टरको सेल्फ इन्डक्टेन्स भनेर हामीले पहिला पढेका थियौँ च्याप्टर 3 मा कि सेल्फ इन्डक्टेन्स भनेको इन्डक्टरको एल हेनरी हुने गर्छ। एल मानिन्छ इन्डक्टेन्सको, यो इन्डक्टर छ भने यस्तो सिम्बल रेजिस्टेन्सको आर मानिन्छ भने इन्डक्टरको एल मानिन्छ। यो एल केमा नापिन्छ, हेनरीमा नापिन्छ। ओके, अब यो सेल्फ इन्ड्युस्ड इएमएफ इन द कोइल जुन छ, सेल्फ इन्ड्युस्ड इएमएफ भनेको के हुने भयो, मैले यसमा कुनै एसी सप्लाई दिएँ भने ओके, अथवा स्विचिङ गरेर यदि मैले डिसी नै दिएँ भने पनि यसले कसरी काम गर्छ त। अब यहाँ मैले भोल्टेज भी दिइराखेको छु, मैले जुन अल्टरनेटिङ भोल्टेज भयो भने भोल्टेज त फ्लक्चुएटिङ छ, भोल्टेज आउने जाने छ। भोल्टेज फ्लक्चुएटिङ भयो भने करेन्ट पनि के हुन्छ, आउने जाने हुन्छ। करेन्ट आउने जाने भयो भने यसले दिने जुन चुम्बकीय शक्ति छ, चुम्बकीय शक्ति पनि के हुन्छ, चेन्जेबल हुन्छ। ती चुम्बकीय शक्तिले के गर्छ, आफ्नै कोइललाई काट्छ। यो जुन चुम्बकीय शक्ति छ, सुरुमा यदि भोल्टेजबाट यहाँ करेन्ट यसरी बग्यो भने यहाँ नर्थ पोल बन्ला, यहाँ साउथ पोल बन्ला। यदि भोल्टेज यसरी अपोजिट गयो भने यहाँ साउथ पोल बन्ला, यहाँ नर्थ पोल बन्ला। त्यसले गर्दा के हुन्छ, एकदम स्पिड यसको रेट कति हुन्छ त 50 हर्ज। 50 हर्ज भनेको हाम्रो सप्लाई फ्रिक्वेन्सी छ भने त्यही 50 हर्जकै रेटमा के हुन्छ, नर्थ साउथ नर्थ साउथ नर्थ साउथ नर्थ साउथ भइरहन्छ। त्यसले के गर्छ भन्दाखेरि नर्थ साउथ नर्थ साउथ नर्थ साउथ भएर भयो के त भनेर सोध्छौँ भने त्यो कारणले गर्दाखेरि यसको यो जुन बाहिरको निस्किने जुन फ्लक्स थियो चुम्बकीय शक्ति, त्यसले यो तारलाई काट्छ जुन तारबाट त्यो निस्केको हो। यो हरियो कलरमा मैले ओभरराइड गरेको छु, यो तारलाई काट्छ। रातो कलरमा त भोल्टेज भी दिएका छौँ हामीले, तर हरियो कलरले के निकाल्छ, इएमएफ निकाल्छ, ब्याक इएमएफ भन्छ हामी त्यसलाई। र यो इएमएफ के हुन्छ, उल्टो हुन्छ भीको तुलनामा, भी भन्दा उल्टो हुन्छ। भी इज इक्वल टु माइनस इएल हुन्छ। यो ई आफैमा के हुन्छ, नेगेटिभ एल डिआई बाई डिटी हुने गर्छ आफैमा, माइनस एल डिआई बाई डिटी। जुन करेन्ट यहाँ गएको छ त्यही करेन्टको डेरिभेटिभ गरेर निकालेको रेट अफ चेन्ज अफ करेन्ट, त्यसको करेन्टको बढ्ने र घट्ने रेटसँग यदि मैले त्यो एलले गुणा गरेँ भने भोल्टेज निस्किन्छ। त्यो एल केमा नापिन्छ, हेनरीमा नापिन्छ, जुन यो वैज्ञानिकले निकालेको छ। एल डिआई बाई डिटी कुन लबाट आएको त, फेराडे लबाट हेनरीले यसलाई डिराइभ गरेको हो। त्यसपछि सिन्स द एप्लाइड भोल्टेज एट एभ्री इन्स्ट्यान्ट इज इक्वल टु द अपोजिट अफ टु सेल्फ इन्ड्युस्ड इएमएफ। अब यो त थाहा भयो यहाँसम्म, यो त याद गर्नु पऱ्यो। जसरी अब हामीले भी इक्वल टु आइआर भनेर याद गर्छौँ त्यसै गरेर यो याद गर्नु पऱ्यो यो पार्ट। भनेपछि यहाँ मैले भनेअनुसार यहाँ मैले यो पार्ट याद गर्नु पऱ्यो, एल थाहा हुनु पऱ्यो, यहाँसम्म याद गर्नु पऱ्यो। अर्को कुरा के बुझ्नु पऱ्यो भने यो इन्डक्टरमा के हुने गर्छ, भोल्टेज माइनस अफ इएल हुन्छ, अथवा इएल भनेको माइनस अफ भी हुन्छ। किनकि मैले भोल्टेज त इन्डक्टरलाई मात्रै दिएको छु, अर्को सिरिजमा त कुनै लोड छैन, सिरिजमा भइदिएको भोल्टेज डिभाइड हुन्थ्यो। त्यसैले त्यो त्यहाँ इन्डक्टर मात्रै भएको हुनाले भोल्टेज हामीले जति दिएका छौँ त्यति नै भोल्टेज इएल भएर निस्किन्छ, त्यति नै आउँछ प्योर इन्डक्टरमा। अब यो भएको हुनाले यसलाई मैले एक्सपान्ड गर्छु, इएलको फर्मुला मैले यहाँ राख्छु, इएलको भ्यालु मैले यहाँ राख्छु र भीको भ्यालु मैले यहाँ राख्छु। त्यो राख्दा के हुन्छ, माइनस काटिन्छ र के हुने गर्छ, डिआई भनेर निकाल्नु पऱ्यो यहाँबाट। डिआई बराबर भिएल बाई एल साइन ओमेगा टी डिटीको फर्ममा राख्नु पऱ्यो। ओके, अब यहाँसम्म भइसकेपछि डिटी राख्नु पऱ्यो, किनभने डिआई बाई डिटी हुन्छ, डिआई बाई डी ओमेगा टी लेख्न पाइएन। डिटीसम्म यहाँ भइसकेपछि अब मैले के गर्छु, यसलाई इन्टिग्रेसन गर्छु। मलाई त आई चाहियो नि, यहाँबाट भोल्टेज त थाहा छँदैछ मलाई त आई चाहियो, करेन्ट निकाल्नु छ मलाई, भोल्टेज थाहा छ, करेन्ट निकाल्नु पऱ्यो। अनि करेन्ट आई इज इक्वल टु भी म्याक्स डिभाइड बाई एल इंटीग्रेशन अफ साइन ओमेगा टी बीएक्स डिवाइड बाई ओमेगा एल। साइन ओमेगा टी को इंटीग्रेशन के हुन्छ, माइनस कस ओमेगा टी। अब यहाँ ओमेगा के छ, कन्स्टेन्ट छ, ओमेगा के हुन्छ, डिभाइडमा तल आउने भयो, एल यहाँ छँदैछ। भनेपछि यसरी यसलाई सल्भ गर्नु, कन्स्टेन्ट हुन्छ, इज द कन्स्टेन्ट अफ इंटीग्रेशन विच इज फाउन्ड टू बी 0 फ्रम इनिशियल कंडीशन, जुन चाहिँ हाम्रो इनिशियल कन्डिसनबाट हामीले 0 पत्ता लगाउन सक्छौँ, ए भन्ने कुरा। त्यसपछि अब यो जुन भ्यालु आयो माइनस कस ओमेगा टी, माइनस यहाँ बाहिर लिएको छ, ए माइनसलाई मैले कस ओमेगा टी भित्र हालिदिएँ भने यो कस माइनस कस ओमेगा टी भनेको माइनस साइन 90 माइनस ओमेगा टी भयो, 90 माइनस थीटा भनेको साइन थीटा। अब यो माइनस साइनलाई मैले भित्र पनि लान पाएँ भनेपछि 90 माइनस ओमेगा टी के भइदिन्छ, ओमेगा टी माइनस 90, ओमेगा टी माइनस 90, 90 भनेको पाइ बाई 2। ओमेगा टी जति भ्यालु आउँछ यसलाई युनिटको, त्यसलाई
रेडियनले मात्रै घट्छ। जस्तै 2 - 30 डिग्री भनेर घट्दैन नि त। 2 - 30 भनेको कति हो? π/6 π/6 2 - π/6 लेख्नुपर्ने हुन्छ। करेन्ट विल बी म्याक्सिमम व्हेन sin ओमेगा t - π/2 = 1। करेन्ट कस्तो बेला म्याक्सिमम हुन्छ त? जब यो साइन भित्रको भ्यालु 90 डिग्री कस्तो बेलामा हुन्छ त? sin ओमेगा t - π/2 = 1 कस्तो अवस्थामा हुन्छ त? त्यो पनि बुझ्नु पर्यो। आई म्याक्स भनेको भी म्याक्स डिभाइडेड ओमेगा एल। जतिसुकै भए पनि ओमेगा टी को भ्यालु जस्तो अवस्थामा भए पनि यो यदि 1 त कुनै न कुनै समयमा त भइहाल्छ 1। यो 1 भयो भने आई को म्याक्सिमम भ्यालुको चाहिँ भी म्याक्स डिभाइड बाइ ओमेगा एल रहने गर्छ। त्यसैले आई म्याक्स म्याक्सिमम भ्यालु अफ करेन्ट इज दिस। त्यसैले मैले आई म्याक्स साइन ओमेगा टी - π/2 भनेर एउटा इक्वेसन तयार पारेँ। अब यो दुईटा जुन यो भोल्टेजको इक्वेसन थियो, भोल्टेजको इक्वेसन कसरी लेख्ने भनेको ओमेगा टी मात्रै छ, त्यसैले भी स्ट्रेट लाइनमा 0 डिग्रीको लाइनमा एक्सिसमा यहाँ आयो। तर ओमेगा टी के छ? ओमेगा टीबाट 90 डिग्रीले माइनस भइरहेछ भनेपछि 90 डिग्रीले के गर्नु पर्यो? फेजर डायग्राममा मैले -90 डिग्रीलाई तल सार्नु पर्यो। -90 भनेको यो मैले क्लकवाइज डाइरेक्सनमा पारेँ, किनकि काउन्टर क्लकवाइज भनेको यो एन्टी क्लकवाइज डाइरेक्सन भनेको पोजिटिभ डाइरेक्सन हो र काउन्टर क्लकवाइज यो क्लकवाइज डाइरेक्सनलाई नेगेटिभ मानेको। जसरी यदि हामीले एक्स एक्सिस वाइ एक्सिसको ग्राफ बनाए जस्तो यतापट्टि नेगेटिभ हुन्छ यतापट्टि पोजिटिभ हुन्छ भनेर हामीले जुन पढेका थियौँ त्यही कन्सेप्ट यसमा लागु हुन्छ। भनेपछि यो भी को एक्सिस भयो, यो हाम्रो आई को एक्सिस भयो। त्यस्तै गरेर भी बराबर -EL भनेको थियौँ भने त्यही हिसाबले -EL भन्न खोजेको आउट अफ फेज। यो भी को अपोजिटको भनेको कुन हो? ई हो। भी को अपोजिटको ई हुन्छ। यदि भी तिम्रो यस्तो छड्के छ भने पनि छड्के ठ्याक्कै स्ट्रेट लाइनमा हामीले यसको अपोजिटमा राख्नुपर्ने हुन्छ। जसरी ऐनामा फेस हेरे जस्तो। भनेपछि अपोजिटमा राखेपछि EL के भयो? अपोजिट डाइरेक्सनको भयो। यसरी हामीले साइन वेभ्सहरूलाई फेजर डायग्राममा प्लटिङ गर्ने गर्छौँ। यहाँसम्म क्लियरली बुझिसक्यो होला। त्यसपछि इन्डक्टिभ रिएक्टेन्स भनेको के रे? अब जसरी हामीले यो करेन्ट निकालेका थियौँ भी म्याक्स डिभाइड बाइ ओमेगा एल, यहाँबाट एउटा कुरा के ध्यान दियौँ भने करेन्ट र भोल्टेजको नियम के हुन्छ? ओम्स लको नियम हुन्छ। जहाँ पनि जुनसुकै ठाउँमा पनि यो ओम्स लको नियम हुने हुनाले यो ओम्स लको नियम यसमा पनि लागु हुने गर्छ। ओम्स लको नियम पनि यसमा लागु हुन्छ। ओम्स लको नियम यसमा लागु हुने हुनाले के भन्नु पर्थ्यो? ओमेगा एल भोल्टेजले कुन कुराले भाग गर्दाखेरि एम्पियरमा बन्छ? त्यो हो ओम्स। ओके, त्यसैले ओमेगा एल के हुनु पर्यो? एउटा इन्डक्टिभ रिएक्टेन्स भनेर यसलाई हामी परिभाषित गर्छौँ। किनभने यो यसलाई एक्सएल भन्छौँ। एक्सएल भनेको ओमेगा एल जुन केमा नापिन्छ त? ओम्समा नापिन्छ। एक्सएल केमा नापिनु भयो? ओम्समा नापिनु भयो। तिमीले अब त्यो इन्डक्टरलाई तिमीले जोड्यौ। इन्डक्टरलाई जोडिसकेपछि इन्डक्टरमा त हेनरीले नापिन्छ भनेर पढ्यौ। तर इन्डक्टर हेनरीमा नाप्दै पनि यसले चुम्बकीय शक्ति दिन्छ। यसले त यहाँ बग्ने करेन्टलाई के गर्छ? अवरोध त गर्छ केही मात्रामा। भनेपछि यसले कुन गतिमा यसले अवरोध गर्छ भन्ने पत्ता लगाउनको लागि हामीले त्यो हेनरीलाई ओमेगाले गुणा गरिदियो भने के हुन्छ? एक्सएल हुन्छ। एक्सएल भनेको एक्स भनेको रिएक्टेन्स, एल भनेको इन्डक्टिभ रिएक्टेन्स। एक्स मात्रै छ भने रिएक्टेन्स, एल राखिदियो भने इन्डक्टिभ रिएक्टेन्स। एक्स मात्रै राखिदिएँ, सी राखिदियो भने क्यापेसिटिभ रिएक्टेन्स। यसरी छुट्याउने। अब यो भइसकेपछि पावर इन प्योर इन्डक्टिभ सर्किट। अब पावर निकाल्नु पर्यो। पावर निकाल्नलाई भी इन्टु आई गर्नु पर्यो। भी इन्टु आई गर्दाखेरि साइन ओमेगा टी भयो, साइन ओमेगा टी - π/2 भयो, माइनस साइन बाहिर आयो, साइन ओमेगा टी - कस ओमेगा टी, किनकि साइन ओमेगा टी - π/2 भनेको कस ओमेगा टी त हुन्छ तर माइनसमा आउँछ। अर्को कुरा भी म्याक्स माइनसमा आएन कि कस ओमेगा टीको माइनस चाहिँ बाहिर ल्याएको। त्यसपछि भी म्याक्स आई म्याक्स बाई 2 आयो, साइन 2 ओमेगा टी भयो। अब यसको एभरेज मैले भनेको थिएँ यो डबलवाला जुन छ सबैको त्यसको एभरेज यदि इन्टिग्रेसन गऱ्यो भने 0 हुन्छ। मतलब यसमा एभरेज पावर 0 हुने गर्छ। एभरेज पावर 0 भयो भने यसमा के अब हामीले बुझ्नुपर्छ भने प्योर इन्डक्टिभ सर्किटको पावर एब्जर्ब इज 0। पावर उसले कन्ज्युम गर्दैन। फिजिकली दिस फ्याक्ट क्यान बी एक्सप्लेन्ड एज बिलो। ड्युरिङ द सेकेन्ड क्वार्टर अफ द साइकल द करेन्ट एन्ड द म्याग्नेटिक फ्लक्स अफ द कोइल increases and the coil draws power from the supply source to build up the magnetic field and which is positive, and the energy drawn by the coil from the supply source is represented by the area between the curve P and the time axis. यो ब्रैकेटमा राखिदिएको छ। म्याग्नेटिक फिल्ड यो पावर बिल्डअप गर्छ। द एनर्जी स्टोर्ड इन द म्याग्नेटिक फिल्ड ड्युरिङ द बिल्डअप इज गिभन बाई दिस। बिल्डअप हुने बेलाको एनर्जी भनेको यति हुन्छ। कस्तो भन्दाखेरि
पावर सिम्पली के हो भी इन्टु आई हो कि होइन भी इन्टु आई पावर भनेको त यसको एरिया हो भोल्टेज र करेन्ट गुणा गऱ्यो भने त फेरि डायग्राममा हेर्दाखेरि त यसको एरिया जस्तो देखिन आउँछ यसको अर्थ यो होइन कि यो एरिया भनेको यसको पावर भने नाप्ने हिसाबले मात्रै भन्नु खोजेको मैले यो सधैँभरि यस्तो हुँदैन अब यो त भयो तर ब्याक इएमएफले गर्दा के हुन्छ भने म्याग्नेटिक फ्लक्सले पावर के गरिदिन्छ यति यो जुन भी इन्टु आई भयो भी इन्टु आई पावर मैले दिएँ यो पावर म्याग्नेटिक फ्लक्स उत्पन्न गर्न गयो यो म्याग्नेटिक फ्लक्सले के गरिदिन्छ ब्याक इएमएफ उत्पन्न गराउँछ यो भोल्टेजको कारणले ब्याक इएमएफ उत्पन्न हुन्छ यही ब्याक इएमएफ उत्पन्न भएपछि दुईटै पावर के हुन्छ क्यान्सल आउट हुन्छ त्यसले गर्दा जिरो आउँछ दुईटै एरिया क्यान्सल आउट भएर जिरो भयो करेन्ट बिचमा छ भोल्टेज के छ आउट अफ भोल्टेज आउट अफ फेज छ यहाँ पावर अनि एउटा निकाल्ने पावर हुन्छ एउटा कन्ज्युम गर्ने पावर हुन्छ भने पावर के छ एक किसिमले म्याग्नेटिक फ्लक्सबाट नै उसले आउट अफ एक्जिट गरे जस्तो छ तर यो सधैँभरि त्यस्तो हुँदैन किनकि प्योर इन्डक्टेन्समा मात्रै सम्भव हुन्छ तर एक्चुअली यो सम्भव हुँदैन त्यसैले मैले यो एक किसिमको पावरमा यो पावर त छ तर यो कति छ यो पावर भन्नु पर्यो भने कति हुने गर्छ यो पावर इज म्याक्सिमम पावर भनेको 1/2 LI max स्क्वायर हुने गर्छ इन द नेक्स्ट क्वार्टर द करेन्ट डिक्रिजेस द इएमएफ of self-induced induction will however tend to opposite its decrease the coil acts as a generator of electrical energy coil चाहिँ एउटा यो इलेक्ट्रिकल एनर्जीको जेनेरेटर जस्तो काम गर्छ रिटर्निङ द स्टोर्ड एनर्जी इन द म्याग्नेटिक फिल्ड टु द सप्लाई सोर्स मैले अघि भने जस्तो not the power drawn by the coil is negative and the curve P lies below the time axis okay the chain of events repeats itself during the next half cycles अब कस्तो भन्दाखेरि जुन मैले यो तिमीलाई डायग्राम देखाएको छु यो डायग्राम तिमीले कसरी बुझ्यौ भने मैले डायग्राम यसमा इन्डक्टरको हालेको छैन यहाँ मैले क्यापेसिटरको सायद मैले हालेको हुँला क्यापेसिटरको डायग्राम हेरेर पनि बुझ्न सकिन्छ त्यसरी यो पोजिटिभ कर्भ यो नेगेटिभ कर्भ जुन देखिन्छ नि यो पावर कन्ज्युम्ड भनेको यो पोजिटिभ पावर नेगेटिभ पावर पोजिटिभ पावर नेगेटिभ पावर यसरी ओभरअल एभरेज पावर के हुने भयो जिरो हुने भयो ठिक छ क्यापेसिटर र इन्डक्टरको उस्तै हुन्छ तर यो भोल्टेज जुन छ यो भोल्टेज यसमा हेर्दाखेरि त यो भोल्टेज यता यस्तो छ भने करेन्ट के हुन्छ भोल्टेज के हुन्छ भन्ने कुरा मैले भन्न बिर्सेछु के हुने गर्छ भने जुन हामीले यो भ्यालु निकाल्यौ नि भोल्टेज र करेन्टको तुलना गर्दाखेरि भोल्टेज के छ V max sin ओमेगा t मा छ करेन्ट केमा छ भने यहाँ करेन्ट भनेको V max डिभाइडेड ओमेगा L sin ओमेगा t - π/2 मतलब sin ओमेगा t मा छ भने यो 0 डिग्रीबाट यसरी रन हुन्छ के हैन 0 डिग्रीबाट यसरी रन हुन्छ तर अर्को कुरा के बुझ्नु पर्यो भने तर करेन्टको के हुन्छ म रेड कलरले करेन्ट बनाउँछु रेड कलरले करेन्ट बनाउँदाखेरि यो π/2 को बेलामा करेन्ट 0 हुन्छ यहाँ π/2 बाट सुरु हुन्छ -π/2 छ त्यसैले यो π/2 बाट नै सुरु हुन्छ मतलब करेन्ट सानो भए पनि π/2 बाट यसरी सुरु हुन्छ मतलब यसमा सबभन्दा अगाडि यो डाइरेक्सनमा सबभन्दा अगाडि भोल्टेज छ त्यसैले के भन्नु पर्यो भोल्टेज इज लिडिङ भोल्टेज लिड छ करेन्ट के छ ल्याग छ अर्को कुरा फेरि डायग्रामबाट पनि हामी भन्न सक्छौं यहाँ छ हेर यहाँ मैले पढ्न बिर्सेछु इन्स्टन्टेनियस एप्लाइड भोल्टेज प्योर इन्डक्टिभ कोइल इट इज द करेन्ट ल्याग्स बिहाइन्ड द एप्लाइड भोल्टेज बाइ π/2 करेन्ट ल्याग गर्छ भने भोल्टेज लिड गर्छ भोल्टेज ल्याग गर्छ भने करेन्ट लिड गर्छ त्यस्तो भन्नु खोजेको मतलब करेन्ट ल्याग गर्छ भोल्टेज लिड गर्छ इन्डक्टरमा क्यापेसिटरमा उल्टो हुन्छ क्यापेसिटरमा के हुन्छ भन्दाखेरि करेन्ट लिड गर्छ भोल्टेज ल्याग गर्छ ओके डायग्राम लगभग उस्तै हुन्छ पछि क्यापेसिटर सिद्धेपछि हामी बुझौँला डायग्राम मैले यसमा हाल्न बिर्सेको छु केही फरक पर्दैन डायग्राम बिस्तारै याद हुँदै जान्छ अर्को लेक्चर क्लासमा म डायग्राम सहित तिमीलाई एक्सप्लेन गरिदिन्छु अनि अर्को कुरा के बुझ्नु पर्यो भने भोल्टेज लिड छ भने यो डाइरेक्सनमा हेर्दाखेरि भोल्टेज अगाडि छ करेन्ट पछाडि छ है भनेपछि भोल्टेज लिड छ करेन्ट एलएजी ल्याग छ यसरी लिड र ल्यागको कन्सेप्ट बुझ्नु पर्यो अर्को कुरा कन्सेप्ट के बुझ्नु पर्यो भने यो इन्डक्टिभ रिएक्टेन्सको सर्ट नोट इक्जाम आइदियो भने के लेख्ने त भनेपछि आई मैक्स यो हामीले के बुझ्नु पर्यो इन्डक्टिभ रिएक्टेन्स भनेको रिएक्टेन्स इन्डक्टिभ रिएक्टेन्स द ओहमिक भ्यालु रिप्रेजेन्टेड बाइ द इन्डक्टिभ कोइल और चोक कोइल यहाँ शब्द छ त्यो चोक कोइलले प्रस्तुत गर्ने जुन इन्डक्टिभ रेजिस्टेन्स छ इन्डक्टिभ रेजिस्टेन्सलाई नै हामी के भन्ने गर्छौं इन्डक्टिभ रिएक्टेन्स भन्ने गर्छौं
जुन केमा भर पर्ने गर्छ त ओमेगामा डिपेन्ड गर्छ, फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। ओमेगा भनेको 2πfl भनेको एक्सएल, ओमेगाले खोल्यौँ भने मतलब मैले 50 हर्ट्जको लागि इन्डक्टेन्स के हुन्छ, बढी हुन्छ, इन्डक्टिभ रिएक्टेन्स बढी हुन्छ, किनकि यसले बढी म्याग्नेटिक फिल्ड उत्पन्न गर्छ र बढी म्याग्नेटिक फिल्डले बढी बढी लार्ज एमाउन्ट अफ यसले भोल्टेजलाई अपोज गर्न खोज्छ र लेन्स लको नियम त्यसमा बढी लागू हुने गर्छ। देखि नै के आउँछ भने ओमेगा एल इज डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी, फ्रिक्वेन्सी जति बढी भयो त्यति नै उसको रेजिस्टेन्स बढ्ने गर्छ, रेजिस्टेन्स बढ्ने गर्छ। तर इन्डक्टर अथवा क्यापेसिटर यिनीहरूले कन्ज्युम गर्ने पावर यदि हामीले यसो हेर्दाखेरि भी इन्टु आई गर्दा त 0 देखिन्छ, त यिनीहरूले पनि पावर कन्ज्युम गर्छन्, त्यसलाई हामी रिएक्टिभ पावर भन्ने गर्छौँ। त्यो रिएक्टिभ पावरको बारेमा हामी बिस्तारै छलफल गरौँला क्यापेसिटरको टपिक सिद्धेपछि। आजलाई यति गरौँ, थ्याङ्क यू।